साथमा सुरुमा मुख्य समाचार बाह्र र वर्षका हवाहुरी पीड़ितको पुनस्थापनाका लागि एक करोड़ रूपियाँ सहयोग गर्ने प्रदेश सरकार दिन सरकारको निर्णय हरेक सांसदले पनि तीन दिनको तलब दिने न्याय परिषदद्वारा सर्वोच्च अदालतको न्यायाधीशका लागि पाँचजनाको नाम सिफारिस उच्च अदालतको न्यायाधीशका लागि सत्रजनाको नाम पठाइयो

शिक्षक सेवा आयोगले आगामी जेठ भित्रमा सत्ताइस हजार स्थायी शिक्षक थपिने जनाएको छ गत असारमा भएको कार्यरत अस्थायी र असोजमा भएको खुला प्रतिस्पर्धात्मक परीक्षाबाट करिब सत्ताइस हजार शिक्षक स्थायीका लागि सिफारिस हुने शिक्षक सेवा आयोगका प्रवक्ता तुलसी प्रसाद थपलियाले बताउनुभयो अन्तरिक्ष आन्तरिक परीक्षाबाट करिब साढे चौध हजार र खुलाबाट साढे बाह्र हजार गरी सत्ताइस हजार स्थायी शिक्षकको पद पूर्ति हुन लागेको हो हाल मावि तहमा स्थायी शिक्षकको दरबन्दी एक लाख सात हजार पाँच रहेको छ दरबन्दी पूरा गर्न रिक्त रहने पद करिब आठ हजार रहने आयोगले जनाएको छ जसको पूर्तिका लागि खुलातर्फको परीक्षाको आवेदन लिने आयोगको तयारी छ जाजरकोटको पुरानो क्याम्पस बत्तीस वर्षपछि आङ्गिक क्याम्पसमा सूचीकृत भएको छ दुई हजार स्थापना भएको भेरी ज्ञानोदय क्याम्पस हिजोबाट मध्य पश्चिमाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पस बनेको हो यसअघि सो क्याम्पस त्रिभुवन विश्वविद्यालयको सम्बन्धनबाट सञ्चालित थियो क्याम्पस सञ्चालन समितिका अध्यक्ष एवं जिल्ला समन्वय समितिका प्रमुख मन बहादुर रावलले एमयुका उपकुलपति उपेन्द्र कुमार कोइरालालाई चल अचल सम्पत्ति विवरण हस्तान्तरण गर्नुभयो सरकारी क्याम्पस नहुँदा विद्यार्थी महँगो शुल्क तीर्न बाध्य भएकोमा अब विद्यार्थीले सहज रूपमा गुणस्तरीय शिक्षा पाउने उपकुलपति कोरेलाले बताउनुभयो क्याम्पसमा आगामी शैक्षिक सत्रदेखि स्नातकोत्तर तहको पठन पाठन सञ्चालन गर्ने योजना भएको कोलाले बताउनु चिकित्सा शिक्षा सुधारका अभियन्ता वरिष्ठ हाड चोर्णी विशेषज्ञ डाक्टर गोविन्द केसी हावाहुरी प्रभावित क्षेत्रका घाइतेको उपचारमा जुट्नु भएको छ गैराती नै बाह्र पुगेका डाक्टर केसीले आज बिहानैबाट बाराको फेटामा घाइतेको उपचार सुरु गरिसक्नु भएको छ आफ्नै खर्चमा आवश्यक औषधि समेत बोकेर डाक्टर केसी प्रभावित क्षेत्रमा पुग्नु भएको हो बाराको फेटा सबैभन्दा बढी प्रभावित क्षेत्र हो अटिजम भन्नाले कुनै पनि मानिसमा भएको सामाजिक कौशलताका चुनौती दोहोरिने व्यवहार आफ्नो मनको भावनालाई बोलेर व्यक्त गर्न नसक्ने समस्या भन्ने बुझिन्छ अटिजम जेनेटिक र वातावरणीय प्रभावका कारण हुने गर्छ पछिल्लो समय विश्वमा अटिजम चुनौतीपूर्ण स्वास्थ्य समस्याको रूपमा बढिरहेको विषय विज्ञहरू बताउँछन् आज अटिजम जागरूकता दिवस विश्वभर मनाइँदैछ अटिजमको बारेमा सचेतना दिने र त्यस्तो समस्या भएका बालबालिकाको विशेष स्याहारमा जोड दिँदै संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष अप्रेल दुई तारिकमा यो दिवस मनाइने गरिन्छ अटिजमको क्षेत्रमा काम गरिरहेका अटिजम नेपाल केयर सोसाइटीले साँझ विशेष कार्यक्रमको आयोजना गरेको छ सोसाइटीको अध्यक्ष सुनिता मलेकुले नेपालमा अटिजमबाट गुजिरहेकाको एकिन तथ्याङ्क नभएको बताउनुभयो विश्वमा यसको संख्या भने अढाईदेखि तीन लाखसम्म रहेको उहाँको भनाइ छ अटिजमको लक्षणहरू प्रायः जन्म भएको तीन वर्षभित्र नै बच्चाहरूमा देखिन थाल्ने गर्छ स्पेक्ट्रम डिसअर्डरका रूपमा लिइने यो स्वास्थ्य समस्याको खतरा केटी भन्दा केटाहरूमा चार गुणाले बढिरहेको पाइएको छ र मलासयको क्यान्सरबाट विगत नौ विश्वमा नौ लाख मानिसको वर्षे मृत्यु हुने गरेको छ विश्व तथ्याङ्क अनुसार हरेक वर्ष ठुलो आन्द्रा र मलासको क्यान्सरबाट अठार लाख नयाँ बिरामी देखा पर्छन् तीमध्ये पचास प्रतिशतले ज्यान गुमाउने गर्छन् हालैका वर्षमा नेपालमा समेत कोले कोलोरेक्टर क्यान्सरका बिरामीको संख्यामा वृद्धि भएको छ गत दश वर्षमा नेपालमा एक्काइस हजार पच्चिस ठूलो आन्द्रा र मलाशयको क्यान्सरबाट पीड़ित रहेका छन् मानिसलाई हुने अर्बुत रोगहरूमध्ये तेस्रो ठूलो र भयानक रोगमा पर्ने यो रोगबाट बस्न स्वस्थकर आहार व्यवहार अपनाउँदै नियमित शारीरिक व्यायाम गर्नुपर्ने नर्विक अस्पतालका कोलोरेक्टर तथा जनरल सर्जन डाक्टर सत्यदीप भट्टाचार्यले बताउनुभयो अवस्थि नै प्रसङ्गसँगै हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ पाँच बजे डिस्ट्रिक्ट डायरीको साथ उपस्थित हुने नै छौँ लक्ष्मी विदा माग्छु नमस्कार